केही दिन यता देशैभर चिसो बढेको छ। कान्तिपुर समाचारमा आज चिसोबाट बच्न विपन्न परिवारका लागि सरकारको योजना के? उपत्यकामा फोहोर व्यवस्थापनको चुनौती। नेपालमा चीनको BRI परियोजना के छ? नेपालमा रहेको करोडौं भारू अझै साटिएन। वैदेशिक रोजगारीबाट फर्कनेलाई सरकारको योजना। अन्तर्राष्ट्रियमा रुसमाथि युक्रेनको हमला र खेलकुदमा प्रिमियर लिगमा ब्रेन्टफोर्डले लिभरपुललाई हराएको प्रसङ्ग। नमस्कार, अब मुख्य समाचार। जाडोमा न्यानो लुगा र पोसिलो खानाकै अभावमा ज्यान गुमाउनु पर्ने बाध्यता। विपन्न परिवारलाई शीतलहरबाट जोगाउनका लागि 10,000 रुपियाँ दिने सरकारको तयारी। प्रशोधन केन्द्रबाट निस्कने फोहोर व्यवस्थापनमा छैन कुनै योजना। अन्य फोहोरसँगै मिसाएर सिस्डोल लगिँदै प्रविधिको प्रयोग गर्न सकेमा मलसँगै बिजुली उत्पादन गर्न सकिने। वैदेशिक रोजगारबाट फर्किएकाहरूको ज्ञान र सिपलाई स्वदेशमै उपयोग गर्न सरकारले ल्यायो पुनः एकीकरण कार्यक्रम। 100 भन्दा बढी पालिकामा उद्यमशीलता कार्यक्रम। पूर्वी युक्रेनमा आफ्ना दर्जनौं सैनिक मारिएको रुसको दाबी। प्रत्युत्तरमा रुसले इरानी ड्रोन आक्रमण गर्न सक्ने राष्ट्रपति जेलेन्स्कीको भनाई। र ब्राजिलियन लेजेन्ड पेलेलाई श्रद्धाञ्जली दिन पुगे हजारौं समर्थक। आज अन्तिम संस्कार गरिँदै एउटा रङ्गशालाको नाम पेले राख्न सदस्य राष्ट्रहरूलाई फिफाको आग्रह। शीतलहरले वर्षेनी जनधनको क्षति हुने गरेको छ। सरकारी तथ्याङ्कले नै गरिब तथा विपन्न नागरिक शीतलहरको चपेटामा परेको र ज्यानै गुमाएको देखाएको छ। चिसोबाट बच्न पर्याप्त लुगाफाटो नहुने र पोसिलो खाना समेत खान नसक्ने परिवार शीतलहरको जोखिममा पर्ने गरेका छन्। यस वर्ष शीतलहर सुरु हुनु अगावै यसबाट हुने क्षति रोक्न सरकारले कस्तो तयारी गरेको छ त? कपडा लता कमी बा, ज्यादा काठी कमी बा, दोसर कथी बताऊ दुख सुख सब। बाल बच्चा खुशे घर बा, ओमे सुतेला दिक्कत बा। हम कपड़ा न है, लड़का सब ज्यादा कटवाई थे, सज्ञान सबको ज्यादा तो कपड़ा न मिले थे। कपड़ा पे गरीब कहाँ जोड़ते? कपड़ा पे ज्यादा कठिन नहीं गरीब के, खाना कहाँ से खाते? राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार बितेका 11 वर्षमा शीतलहरले 116 जनाको मृत्यु भएको छ। तीमध्ये रौतहटमा 24 र सप्तरीमा 19 जनाको मृत्यु भएको थियो। अत्याधिक चिसोले कठ्याङ्ग्रिएर मर्ने घटना अन्य प्रदेशको तुलनामा मध्य प्रदेशमा बढी हुने गरेको छ। त्यो बच्चाहरूलाई बुढाहरूलाई के सिरक कम्बल के बाँट्नुपर्छ कि के गर्नुपर्छ त्यो अवस्था हेरेर हामी त्यो सङ्कलन प्रक्रिया अब तुरन्तै बढाएर त्यो हामी अगाडि बढेर त्यो पनि हामी गर्नको लागि सोच बनाएको छौँ। शीतलहरको असर सबैभन्दा बढी गरिब तथा विपन्न नागरिकलाई पर्ने गरेको छ। शीतलहर प्रभावित जिल्लामा घरको भित्ता नै लिपपोत गर्दा पनि घरमा चिसो हावा छिर्नबाट रोक्न सकिने निष्कर्षमा पुगेको प्राधिकरणले विपन्न परिवारलाई शीतलहरबाट जोगाउन घरका भित्ता लिपपोतका लागि 10,000 रुपियाँ आर्थिक सहयोग दिने भएको छ। मुख्य गरी घरमा चिसो सिरेटो छिर्ने होइन, त्यसले गर्दा रातभरि चिसो, राति पनि चिसो टेम्परेचर ड्रप हुन्छ। त्यो अवस्थामा उहाँहरूको प्लास्टिक हुन सक्ला अथवा घरको भित्ताहरूमा बाँसको झिक्राको घरहरू हुन्छ, त्यो घरहरूमा चाहिँ माटोको लिउन लगाउने त्यो ज्ञान पनि पर्याप्त पुगा हुँदैन। त्यसले चिसोभित्र पस्नु दिएन भने त्यहाँको बालबच्चा र मुख्य गरी बुढाबुढी वृद्धहरू उहाँहरूलाई जो उच्च जोखिममा हुनुहुन्छ त्यस्तो व्यक्तिहरूलाई बचाउन सकिन्छ। मौसमविदका अनुसार पुस 15 देखि माघ 15 गतेसम्मको 1 महिनामा शीतलहर चल्न सक्छ। 3 दिनसम्म तापक्रम घट्दै जाने, घाम नलाग्ने, चिसो हावा आउने अवस्थामा शीतलहर चल्ने गरेको छ। शीतलहरबाट सुनसरीको दक्षिणी भाग, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी पश्चिम र कपिलवस्तु बढी प्रभावित हुने गरेको छ। झापा, मोरङ, उदयपुर, चितवन, दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर गरी 9 जिल्ला भने कम प्रभावितमा पर्छन्। चिसो तथा शीतलहरका कारण ज्यान गुमाएका व्यक्तिको परिवारलाई जिल्ला प्रशासन कार्यालय मार्फत 2 लाख रुपियाँ सहयोग दिने गरिएको छ। एकै परिवारका 2 जनाको मृत्यु भएमा 3 लाख र त्यसभन्दा माथि जतिजनाको मृत्यु भए पनि अधिकतम 5 लाख रुपियाँ दिने कार्यविधि छ। कान्तिपुर समाचारका लागि रौतहटबाट राधेश्याम पाण्डे र क्यामेरामा सुरज खड्काका साथ जितेन्द्र झा, काठमाडौँ। बागमतीमा सफा र स्वच्छ पानी बगाउने प्रयास वर्षौंदेखि जारी छ। बागमतीसँगै सहायक नदीहरूमा ढल प्रशोधन केन्द्र बनाइँदैछ। भुइँसुरीमा त 2 वर्षदेखि ढल प्रशोधन कार्य चलिरहेको छ। तर प्रशोधन गर्दा निस्कने बायो सोलिड वेस्ट अर्थात्
ठोस फोहोर व्यवस्थापन भने चुनौतीका रूपमा देखिएको छ। प्रशोधनबाट निस्केको ठोस फोहोरलाई पनि अन्य फोहोर जस्तै सिस्टोल बन्चरे डाँडा ल्यान्डफिल साइटमा फालिँदैछ। अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिले गुह्येश्वरीमा बनाएको यो ढल प्रशोधन केन्द्रको क्षमता 3.25 करोड लिटर भए तापनि 2 वर्षदेखि दैनिक 2.25 करोड लिटर मात्रै ढल प्रशोधन हुँदै आएको छ। प्रशोधन केन्द्रमा काठमाडौँका घर घरबाट निस्किएको ढलसँगै तैरिने फोहोर, त्यसमा भएको बालुवा तथा ठोस वस्तु छुट्याइन्छ। यसरी प्रशोधन गर्दा निस्किएको ग्यासबाट विद्युत उत्पादन गरिन्छ। तर यही प्रक्रियाबाट दैनिक निस्किने 7 देखि 8 टन फोहोरको व्यवस्थापनका लागि भने कुनै योजना बनेको छैन। अन्य फोहोर जस्तै यसलाई ल्यान्डफिल साइटमै लगेर फाल्ने गरिएको छ। इन्डियामा गएर त्यो एउटा टेक्नोलोजी पनि हेरेका थियौँ। उहाँले चाहिँ त्यो यो स्लजलाई चाहिँ सुकाएर त्यसलाई चाहिँ बालेर त्यो इन्धनको रूपमा प्रयोग गरेर बिजुली निकालेको थियो। यहाँ पनि त्यो यो कम्पोस्ट बनाउन सकेन भने चाहिँ त्यसतिर जानुपर्ने हुनसक्छ। यसरी निस्किने फोहोरमा सम्पूर्ण पोषण नहुने भएकाले पूर्ण रूपमा मलका लागि प्रयोग गर्न उचित हुँदैन। अन्य कुहिने फोहोरसँग मिसाएर यसलाई मल बनाउनुपर्छ। प्रविधिको प्रयोग गर्न सकेको खण्डमा यसैबाट मल र बिजुली पनि उत्पादन गर्न सकिन्छ। यो चिजलाई हामीले तराईका फाँटहरूमा लगेर राख्न सक्यौँ भने अहिले तराईमा हाम्रो माटोको उर्वरा शक्ति घट्दै गएको भन्ने रिपोर्ट आइरहेछ। यो राख्यौँ भने यसले मलकै काम नगरे पनि सोइल कन्डिसनरको रूपमा काम गर्छ, माटोको गुणस्तरलाई बढाउँछ, माटोको चाहिँ यो पानीलाई सोच्ने क्षमता बढाउँछ, त्यसले उत्पादकत्व ह्वाट्टै बढाउन सक्छ। गुह्येश्वरीको प्रशोधन केन्द्रबाट मात्र दैनिक 8 टन बायोसोलिड वेस्ट उत्पादन हुन्छ। अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिले टुकुचा खोलाको पानी प्रशोधन गर्न अर्को ढल प्रशोधन केन्द्र बनाउँदैछ। त्यस्तै परियोजना कार्यान्वयन निर्देशनालयले 18 अर्ब भन्दा धेरै लगानी गरेर शहरका नदी स्वच्छ बगाउन 6 ठाउँमा ढल प्रशोधन केन्द्र बनाउँदैछ, जसको क्षमता 14 करोड लिटरको हुनेछ। ती केन्द्रबाट दैनिक 50 टन बायोसोलिड वेस्ट निस्कने प्रक्षेपण छ। तर ढल प्रशोधन परियोजनाहरू निर्माण हुँदै गर्दा र सञ्चालनमै आइसक्दा पनि यसले निकाल्ने फोहोर व्यवस्थापन बारे भने कुनै योजना छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र मुरारी घिमिरेका साथ सृजना बास्तोला, काठमाडौँ। 2072 सालमा भारतको अघोषित नाकाबन्दीपछि केरुङ काठमाडौँ रेलमार्गको चर्चा सुरु भयो। यो रेलमार्गको पूर्ण सम्भाव्यता अध्ययनका लागि यतिखेर चिनिया प्राविधिक टोली काठमाडौँ आइपुगेको छ। विस्तृत परियोजना प्रतिवेदन DPR तयार पार्न चिनिया टोलीले रेल विभागसँगको समन्वयमा काम थालिसकेको छ। दक्षिणतर्फ भारतले रक्सौल काठमाडौँ रेलमार्गको DPR आउँदो वैशाखसम्म पूरा गर्ने बताएको छ। भूराजनीतिक महत्त्वका हिसाबले नेपालमा रेल परियोजना सञ्चालन गर्न भारत र चीन दुवै प्रतिस्पर्धामा उत्रिए पनि काठमाडौँसम्म रेल कहिले आइपुग्छ कुनै टुङ्गो छैन। भारतीय रेल सञ्जालसँग जोड्ने 35 किलोमिटर दूरीको जनकपुर जयनगर रेलवे नेपालमा सञ्चालनमा छ। आर्थिक वर्ष 2066-67 देखि पूर्व पश्चिम रेलमार्ग परियोजनालाई अगाडि बढाइएको छ। सरकारले यस्तै राष्ट्रिय गौरवको आयोजनामा समेत राखेको छ। यही क्रममा 2072 देखि केरुङ काठमाडौँ रेलमार्गबारे बहस सुरु भयो। रेलको पूर्व सम्भाव्यता अध्ययन सम्बन्धी प्रतिवेदन चिनिया पक्षले 2075 मङ्सिरमै बुझाइसकेको छ। अब हुने थप अध्ययनबाट रेलमार्गको वास्तविक दूरी, सुरुङ, पुलको उचाइ, स्टेसन लगायतका विषय टुङ्गिने रेल विभागले जनाएको छ। DPR अध्ययनको रिपोर्ट पनि तयार हुन्छ। हामी अर्को चरण चाहिँ निर्माणको चरणमा जान सक्छौँ होला भन्ने हिसाबले चीनकै प्लानिङको अन्तिम पार्ट काठमाडौँसित जोड्ने कुरो चाहिँ अघि बढिरहेको। चीन सरकारले तिब्बतको राजधानी लासादेखि नेपालको सिमाना रसुवागाडीसम्म सन् 2025 भित्र रेल ल्याउने योजना बनाएको छ, जस अनुसार अहिले सीमापारीमा धमाधम काम भइरहेको छ। पूर्व सम्भाव्यता अध्ययनले केरुङदेखि काठमाडौँसम्म रेल विस्तार भौगोलिक हिसाबले सबैभन्दा कठिन भनेको छ। कुल 72 किलोमिटर मध्ये 98% रेलमार्गमा टनेल र पुल मात्रै हुनेछन्। भन्दा 72 किलोमिटरमा 69 किलोमिटर समथिङ या 70 किलोमिटर जति हाम्रो टनेल र ब्रिजेसमा जाने हो। त्यो वान अफ द भनौँ न टेक्निकली, फिनान्सियली
इकोनोमिकली सबै किसिमले च्यालेन्जिङ प्रोजेक्ट हो र यो चाहिँ बन्न किन टाइम लाग्छ भनेको चाइनाको आफ्नै सिमानासम्म रेल आइसकेको छैन। केरुङ काठमाडौँ रेलमार्ग परियोजना BRI अन्तर्गत रहेकाले सम्पूर्ण लगानी चीनले नै बेहोर्ने कि नेपाल सरकारको पनि केही हिस्सा रहन्छ भन्ने विषय अझै टुङ्गिएको छैन। प्रारम्भिक अध्ययनमा कुल लागत करिब 6 खर्ब हुने र आयोजना सम्पन्न गर्न कम्तीमा 7 देखि 9 वर्षसम्म लाग्न सक्ने अनुमान गरिएको छ। यता चीनको प्राविधिक टोलीले काम थालिन सक्दै भारतीय पक्षले रक्सोलदेखि काठमाडौँसम्म रेलमार्ग विस्तार सम्बन्धी DPR आउँदो वैशाखभित्रै नेपाली पक्षलाई उपलब्ध गराइसक्ने बताएको छ। 2079 को चैतसम्ममा 2080 साल लाग्दासम्म हामीले भारतको DPR पाउँछौँ रक्सौल काठमाडौँको। अब चीनको चाहिँ अहिले उहाँहरू काम गर्न आउनु भएको छ, भर्खर सुरु गर्ने चरणमा हुनुहुन्छ। अब त्यो उहाँहरूको सँगको हाम्रो LOE भन्छ, लेटर अफ एक्सप्रेसन, त्यो अनुसार चाहिँ 3.5 वर्ष लाग्छ भनेछ, अध्ययनको लागि 3.5 वर्ष लाग्ने भन्ने छ। दक्षिणतर्फ भारतको रक्सोल र काठमाडौँ जोड्ने रेलमार्गको लम्बाइ 136 किलोमिटर हुनेछ। भारत आफैले गरेको पूर्व सम्भाव्यता अध्ययन अनुसार यो रेलमार्गमा 42 किलोमिटर सुरुङ बनाउनु पर्नेछ। भारतले रेलमार्ग ब्रोडगेज प्रविधिमै बनाउन चाहेको छ, तर ब्रोडगेज या स्ट्यान्डर्ड गेज कस्तो प्रविधि बनाउने भन्ने विषय पछि टुङ्गिनेछ। भूराजनीतिक चासोसँगै नेपालको व्यापार लागत कम गर्न पनि रेलमार्गको विस्तारमा सरकारी अग्रसरता खाँचो रहेको विज्ञको भनाइ छ। एउटा अन्तर्राष्ट्रिय व्यापारको प्रतिस्पर्धादेखि लिएर ढुवानी खर्च घटाउनेदेखि एउटा भरपर्दो यातायातको साधनको अब त्यसको चाहिँ अत्यन्तै महत्त्वपूर्ण र फेरि भनौँ रूपान्तरणकारी प्रभाव पर्न सक्ने यी दुवै रेलका आयोजनाहरू। दुवै छिमेकीको चासोमा रहेको रेलमार्ग कुनै न कुनै दिन काठमाडौँ त आउला, तर यसबाट के फाइदा लिने? भारतीय वा चिनिया बजारमा माग रहेका वस्तुको उत्पादन बढाउन कस्तो कार्यनीति बनाउने भन्ने विषय भने अहिलेदेखि नै सोच्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। रेल विभागले पूर्व पश्चिम विद्युतीय रेल मार्ग परियोजना अन्तर्गत झापाको काँकरभिट्टादेखि सुनसरीको इनरुवासम्म 106 किलोमिटर दूरीमा घर जग्गाको मुआवजा सम्बन्धी सूचना 2077 जेठ 24 गते प्रकाशित गर्यो। सूचना प्रकाशित भएसँगै रेलमार्गमा पर्ने घर जग्गाको मालपोत रोक्का पनि भयो, तर अहिलेसम्म मुआवजा निर्धारण नै हुन नसकेकाले वितरण कहिले हुन्छ भन्ने जवाफ कसैसँग छैन। झापा बिर्तामोड नगरपालिका 3 करेलाबारीका कुमार कन्दौवाले 2067 सालदेखि फर्निचर व्यवसाय गर्दै आएका छन्। उनको घर जग्गामा 371 नम्बरको पिलर गाडिएको छ। झापाको काँकरभिट्टादेखि सुनसरीको इनरुवासम्म 4000 घर जग्गामा रेल विभागले रेलमार्ग भनेर डिमार्केसन गरेको छ, तर मुआवजा वितरणको प्रारम्भिक प्रक्रिया नै अघि नबढ्दा प्रभावितले शास्ति बेहोर्नु परेको छ। न त हामीले चाहिँ तपाईँको काहीँ केही गर्न सकेका छौँ, न सानोतिनो भिटा बिक्री गरेर सानोतिनो दुःखै बिराम हुँदा पनि हामीले आफ्नो जग्गा आफ्नो सम्पत्ति हामीले हाम्रो हो भनेर बेच्न सकिरहेको छैन। सरकारले यसमा हामीलाई एकदमै मारमा पारेको छ। झापा मोरङ सुनसरी जिल्लामा रेलमार्गभित्र 5118 किता जग्गा पर्दछ। रेलमार्गमा पर्ने जग्गाको कारोबार ठप्प हुँदा छुट्टी भिन्न हुनेको अंशबन्ड समेत हुन सकेको छैन। बैंकिङ प्रयोजनका लागि त्यसलाई न धितोको रूपमा प्रयोग गर्न पाएका छौँ, न अंशबन्डा लगायतका विविध खरिद बिक्री लगायतका ती जति पनि कारोबारहरू गर्नुपर्ने हो हामीले जीवन सञ्चालनका लागि, ती कुनै पनि कारोबारबाट चाहिँ हामी वञ्चित रहेको अवस्था छ। विभागले सन् 2017 मा नै काँकरभिट्टा इनोर रेलमार्ग आयोजनाको कुल अनुमानित लागत रकम 90 अरब रुपैयाँ भन्दा बढी थियो। अझै मुआवजा निर्धारणको काम अगाडि बढ्न सकेको छैन। रेलमार्गमा पर्ने जग्गा खरिद बिक्री र बैंकिङ कारोबार ठप्प छ। अब गठन हुने सरकारले मुआवजा वितरण वा जग्गा फुकुवा तुरुन्त गरिदिन प्रभावितले माग गरेका छन्। कान्तिपुर समाचारका लागि गणेश मनमुखिया, झापा। समाचार अझै बाँकी छन्। समाचारमा पुनः स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पुस 26 गते विश्वासको मत लिने भएका छन्। प्रधानमन्त्री दाहालले संघीय संसदका महासचिवलाई पत्र लेखेर 26 गते विश्वासको मत लिने व्यवस्था मिलाइदिन आग्रह गरेका हुन्। संसद सचिवालयले पुस 22 गते बस्ने सर्वदलीय बैठकमा प्रधानमन्त्री दाहालको पत्रबारे छलफल गर्ने र आगामी बैठकको कार्यसूचीमा समावेश गर्ने जनाएको छ। सरकारको आग्रहमा संसद सचिवालयले सांसदहरूको मत विभाजन सहित हस्ताक्षरको माध्यमबाट प्रधानमन्त्रीका लागि विश्वासको मत लिने व्यवस्था गर्नेछ।
विश्वासको मत लिने प्रक्रियाको लागि प्रस्ताव अगाडि बढिसकेपछि त्यसमा छलफल हुने र छलफल पछाडि चाहिँ मत विभाजनबाट चाहिँ जुन मतहरू हस्ताक्षर गरेर मान्य सदस्यज्यूहरूले आफ्नो मत जाहेर गर्नुहुन्छ, दिने नदिने पक्ष विपक्ष अथवा मत दिन्न भन्ने तरिकाले चाहिँ त्यहाँ मत विभाजन भएर हामी त्यसलाई काउन्ट गरेर सभामुखलाई उपलब्ध गराउँछौँ। त्यही अनुसार चाहिँ हाउसले मत दिए नदिएको, विश्वास मत पाए नपाएको कुराको जानकारी हुन्छ। संसदको पहिलो बैठक यही पुस 25 गते बस्दैछ भने त्यसको भोलिपल्ट प्रधानमन्त्री दाहालले विश्वासको मत लिने तयारी गरेका हुन्। दाहालले विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने भन्दै आएका छन्। पुस 10 गते 169 सांसदको समर्थनमा प्रधानमन्त्रीमा नियुक्त भएका दाहालले 11 गते शपथ लिएर पदभार सम्हालेका थिए। प्रधानमन्त्रीलाई संसदमा 138 जना सांसदको समर्थन चाहिन्छ। एक साता अघि 8 सदस्यीय मन्त्रीमण्डल लिएर सिंहदरबार प्रवेश गरेका प्रधानमन्त्री पुष्पकमल दाहालले पहिलो दिन नै देखिने गरी काम गर्ने दाबी गरेका थिए। तर एक साता बितिसक्दा पनि दाहाल बधाई थाप्न र उद्घाटन गर्नमै व्यस्त छन्। तेस्रो पटक सरकारको नेतृत्व गरेका दाहालले न मन्त्री परिषद विस्तार गर्न सकेका छन्, न भएका मन्त्रीलाई नै काम दिएका छन्। मन्त्रालयका सचिवहरूसँग छलफल गरेर दाहालले आफू काममा फर्किएको देखाउन खोजेका छन्। प्रधानमन्त्री नियुक्त भएको एक साता पछिदेखि मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल एक्सनमा उत्रिएको छनक दिएका छन्। पदभार ग्रहण गरेसँगै सञ्चारकर्मीहरूलाई नीति, सुशासन लगायतका विषयमा र आर्थिक उत्थानमा डटेर लाग्ने बताएका प्रधानमन्त्रीले यो एक साताभरि भने भ्रमण, बधाई, शुभकामना र उद्घाटनमा समय खर्चेका थिए। सोमबारदेखि मात्रै मन्त्रालयगत समस्याहरू सुन्दै प्रधानमन्त्रीले काम गर्ने छनक दिएका हुन्। यो 7 दिनमा प्रधानमन्त्री दाहाल कहाँ कहाँ गए, कसलाई भेटे र के कुरा गरे त? पुस 10 गते प्रधानमन्त्री नियुक्त दाहालले पुस 11 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिएपछि साँझ 8 बजे सिंहदरबार प्रवेश गरे। पदभार ग्रहण लगत्तै बसेको मन्त्री परिषद बैठकपछि सेवा प्रवाह र अर्थतन्त्र सुधारमा सरकारले देखिने गरी काम गर्ने बताएका थिए। लामा लाइन र पीडा जो देखिएको छ त्यो विषयमा केन्द्रित भएर हामीले समयभित्रै यसलाई नियन्त्रण गर्ने या यसलाई प्रभावकारी ढङ्गले जनतालाई सेवा दिने किसिममा हामी केन्द्रित भएका छौँ। काममा केन्द्रित हुन्छु भन्ने प्रधानमन्त्री दाहालको भनाई र केही दिनको उनको गतिविधि भने मेल खाएको पाइँदैन। पदभार सम्हालेको दोस्रो दिन पुस 12 दिउँसो 3 बजेसम्म खुमलटार निवासमै बधाई ग्रहण गरेका दाहाल 3 बजेपछि मात्रै सिंहदरबार पुगे। पुस 13 गते बिहान एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गरेका दाहालले दिउँसो खुमलटार निवासमै एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरे। त्यसपछि खुमलटारमै नेता कार्यकर्तासँग भेटघाटपछि साँझ सरकारी निवास बालुवाटार सरेका थिए। पुस 14 गते बालुवाटारमा सत्ता साझेदार दलको बैठकमा सहभागी दाहालले दिउँसो बालुवाटारमै नेपालका लागि अमेरिकी राजदूत सहितको टोलीसँग भेटघाट गरे। पुस 15 गते भारतीय राजदूत नवीन श्रीवास्तवसँग भेट गरेका दाहालले सोही दिन काठमाडौँको टुडीखेलमा आयोजित तमु लोसारको कार्यक्रममा उपस्थित भए भने साँझ चिनिया दूतावासको टोलीलाई भेटे। पुस 16 गते गृह जिल्ला चितवनको नारायणी नमुना माध्यमिक विद्यालयको हिरक महोत्सव समारोहमा पुगेका दाहालले पुस 17 गते पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरे। अन्य दिनको तुलनामा पुस 18 गते सिंहदरबारमा केही बढी समय बिताएका दाहालले निर्वाचन आयोगका पदाधिकारी र मन्त्रालयका सचिवहरूसँग छलफल गरे। दाहालले अब प्रधानमन्त्रीको रूपमा यी सबै व्यथितिको अन्त्य गर्दै कसरी अगाडि बढ्लान् त्यो हेर्न भने बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा विकास आचार्य, सिंहदरबार, काठमाडौँ। 6 वटा प्रदेशमा प्रदेशसभाको दोस्रो कार्यकालको पहिलो अधिवेशन सुरु भएको छ।
मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा प्रदेश अधिवेशन सुरु भएको हो। मधेस प्रदेश सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री लालबाबु राउतले संघीयता कार्यान्वयन गर्न मधेस प्रदेशलाई अझ बढी चुनौती रहेको बताएका छन्। यसैबीच प्रदेश सभाको सभामुख चयनका लागि मधेसमा पुस 29 गते मनोनयन दर्ता र माघ 2 गते सभामा निर्णयार्थ प्रस्तुत गर्ने तय भएको छ। यसैगरी बागमती प्रदेश सभाको दोस्रो कार्यकालको पहिलो अधिवेशन पनि सोमबार सुरु भएको छ। प्रदेश सभा भवनमा प्रदेश सभाका ज्येष्ठ सदस्य रामप्रसाद ढुङ्गानाको अध्यक्षतामा बैठक बसेको हो। बैठकमा प्रदेश सभाका 7वटै दलका नेताहरूले शुभकामना मन्तव्य राखेका थिए। प्रदेश सभाको दोस्रो बैठक पुस 29 गते शुक्रबार बिहान 11 बजे बस्नेछ। यही बैठकले सभामुख र उपसभामुख चयन गर्ने भएको छ। गण्डकीमा पनि सोमबारदेखि प्रदेश सभाको अधिवेशन सुरु भएको छ। बैठकमा 2 अध्यादेश टेबल भएका छन्। गण्डकी सरकारका कानुन, सञ्चार तथा प्रदेश सभा मामिला मन्त्री विन्दु कुमार थापाले गण्डकी प्रदेशको निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश र स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश संसदमा पेश भएका छन्। प्रदेश सभाको अर्को बैठक पुस 29 गते बस्ने तय भएको छ। प्रदेश प्रमुख अमित शेरचनले आह्वान गरेको अनुसार लुम्बिनीमा पनि सोमबार पहिलो बैठक बसेको छ। पहिलो बैठकको अध्यक्षतामा ज्येष्ठ सदस्य दिल्लीराज भुसालले गरेका छन्। सोमबारै बसेको लुम्बिनी प्रदेश सभाको दोस्रो बैठकले प्रदेश सभा नियमावली 2079 पारित गरेको छ। प्रदेश सभाको अबको बैठक माघ 3 गते बस्ने भएको छ। कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको पहिलो अधिवेशन पनि सोमबारबाट सुरु भएको छ। पहिलो बैठकले सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठक सञ्चालन गर्न हिक्मत बहादुर विष्ट, भीमप्रकाश शर्मा र जित बहादुर मल्ललाई नियुक्त गरेको छ। यसैबीच सुदूरपश्चिम प्रदेश सभाको सभामुख चयन गर्न आगामी 28 गते निर्वाचन हुने भएको छ। प्रदेश सभाको सोमबार बसेको पहिलो बैठकपछि सचिवालयले सभामुख चयनका लागि कार्यतालिका सार्वजनिक गरेको हो। प्रदेश सभा सञ्चालन ऐन अनुसार पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुखको चयन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था बमोजिम प्रक्रिया अघि बढाइएको प्रदेश सभा सचिवालयका सचिव देवबहादुर बोगटीले बताएका छन्। 1 नम्बर प्रदेशको पहिलो बैठक भने आइतबार नै सुरु भएको छ। अब जनमतमा हाम्रो प्रश्न छ, प्रदेश सभाका प्राथमिकता के हुनुपर्छ? ए. कानुन निर्माण र कार्यान्वयन, बी. सङ्घ र स्थानीय तहसँगको समन्वय र सी. जनसरोकारका विषय सम्बोधन। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। गठबन्धन सरकारले ल्याउन लागेको न्यूनतम साझा कार्यक्रम परिणाममुखी भन्दा प्रचारमुखी हुने देखिएको छ। राष्ट्रिय मुद्दामा सत्तारूढ दल चारतिर फर्कदा जनसरकारका सवालमा भने एकमत छन्। न्यूनतम साझा कार्यक्रममा कुन दलको चासो र प्राथमिकता केमा छ त? सरकारको सबैभन्दा ठूलो दल नेकपा एमाले आर्थिक सबलीकरणलाई पहिलो प्राथमिकतामा राखेको छ। तर प्रधानमन्त्रीको दल नेकपा माओवादी केन्द्रले सङ्क्रमणकालीन न्यायका मुद्दालाई टुङ्ग्याउन जोड दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले भने सुशासन र जनसरोकारका विषयलाई अघि सारेका छन्। संविधान कार्यान्वयन, राष्ट्रियता र विकास निर्माणलाई न्यूनतम साझा कार्यक्रममा समावेश गर्न खोजिएको छ। शिक्षा, स्वास्थ्य, सेवा प्रवाह र नीतिगत विषय समेट्न भने सबै दल एकमत देखिएका छन्। दलगत फरक धारणालाई भने थाती राख्ने सहमति छ। नीति तथा कार्यक्रममा मूलत कुनै पनि अर्को दललाई चोट नपर्ने गरी विषय समेट्ने गरी हाम्रो समझदारी भएको छ। त्यो भनेको साझा न्यूनतम कार्यक्रम नाम जस्तो छ त्यही अनुसारले साझा कार्यक्रमहरू समावेश छन् र ती कार्यक्रममा पनि जनताको पक्षमा डेलिभरीका एजेन्डाहरूलाई प्रमुख प्राथमिकता दिने गरी अर्थतन्त्र जुन अहिले सबलीकरण गर्नुपर्ने आवश्यकता छ ती कुराहरूलाई समेटेर नीति तथा कार्यक्रम आउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीले साझा नीति तथा कार्यक्रमका लागि प्रारम्भिक सूची नै बनाएको छ। नागरिकता, नेपाल प्रहरी, स्थानीय प्रशासन, सार्वजनिक खरिद, निजामती लगायतका ऐन निर्माण र परिमार्जनमा जोड दिएको छ। भ्रष्टाचार रोकथामका लागि उच्च स्तरीय समितिदेखि सरकारी कामकाजका लागि टाइम कार्डको व्यवस्था, विपन्नलाई रासन कार्डको व्यवस्था,
राजसपाको मस्यौदामा छ। सरकारको अर्को दल राप्रपाले राष्ट्रियता र राष्ट्रिय एकता तथा भ्रष्टाचार रोकथामलाई केन्द्रमा राखेको छ। राष्ट्रियता, राष्ट्रिय एकता, सुशासन, विकास र सेवा प्रवाहसँग सम्बन्धित विषयहरूमै केन्द्रित हुनेछ। अहिले हामीसँग जुन मत छ र त्यो मतमा जनताको जुन प्रकारको आदेश छ कि अहिले कुनै पनि राजनीतिक दलको एजेन्डा लागू गर्ने भन्दा पनि सबै राजनीतिक दलहरूको बिचमा सहकार्य गरेर जाने र देशलाई केन्द्रमा राखेर, जनतालाई केन्द्रमा राखेर काम गर्ने भन्ने नै छ। त्यसकारणले देश र जनतासँग सुशासनसँग सम्बन्धित विषयहरूमै हामी बेसी केन्द्रित हुन्छौँ। उप प्रधानमन्त्री विष्णु पौडेल संयोजक रहेको कार्यदलले 5 दिन अर्थात् मङ्गलबारभित्र सरकारका न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार पारेर पेश गर्ने कार्यदेश पाएको छ। सबै दलले तयार पार्ने आफ्नो पक्षको मस्यौदाबाट साझा रूप दिने तयारी छ। कार्यदलको संयुक्त मस्यौदालाई शीर्ष नेताले अन्तिम। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी नै छन्। अर्थ र विकास। वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूले विदेशमा बस्दा आर्जन गरेको सिप, पुँजी, प्रविधि र अनुभव नेपालमै उपयोग गरी उद्यमशीलताको विकास गर्न सरकारले पुनः एकीकरण कार्यक्रम सञ्चालनमा ल्याएको छ। यसका लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 3 महिना अघि पुनः एकीकरण कार्यक्रम सञ्चालन तथा व्यवस्थापन निर्देशिका जारी गरेको थियो। त्यसअनुसार मुलुकभरका 150 वटा पालिकामा कार्यक्रम सञ्चालन गरिएको वैदेशिक रोजगार बोर्डले जनाएको छ। वैदेशिक रोजगारीमा केही वर्षको लागि मात्रै पठाउने हो, त्यसपछि फर्केर आएकालाई यहीँ पुनर्स्थापित गर्ने हो भन्ने उद्देश्यका साथ अहिले चाहिँ नि हामीले यो वैदेशिक रोजगार बोर्डले 150 वटा पालिकामा रिइन्टिग्रेसन प्रोग्राम अथवा पुनर्स्थापना कार्यक्रम चाहिँ नि सञ्चालन गरिरहेका छौँ। त्यसका लागि चाहिँ ओरिएन्टेसन क्लास 7 वटै प्रदेशमा सुरु गरिसकेका छौँ। निर्देशिकाले वैदेशिक रोजगारीबाट फर्केका नेपाली नागरिकका लागि सामाजिकीकरण, रोजगारीमा आबद्धता र उद्यमशीलता प्रवर्धन हुने कार्यक्रम सञ्चालनको व्यवस्था गरेको छ। कार्यक्रममा सहभागी हुन चाहनेले लाभग्राही सूचीमा समावेश हुनुपर्नेछ भने रोजगार सेवा केन्द्र समक्ष निवेदन दिनुपर्नेछ। यसअनुसार वैदेशिक रोजगारीबाट फर्किएका केही उत्साहीले उद्यम सुरु गरी आफ्नो सिप प्रयोगमा ल्याइसकेका छन्। जुन वर्कर्स छ हामीसँग कनेक्ट हुने वर्कर्सहरूलाई चाहिँ एकदम क्वालिटी ट्रेनिङ दिने, भोलिको दिनमा हामीसँग जोडेर 6 वर्ष 1 महिना हामीसँग जोडिसकेपछि उसले कुनै पनि हस्पिटालिटी मार्केटमा उहाँको सेगमेन्टमा फाइट गर्दाखेरि चाहिँ उहाँले आफूलाई चाहिँ म कमजोर छु, म चाहिँ विक भएँ, मैले सिकिनँ केही पनि, अरूको अगाडि मैले केही पनि जानिनँ भन्न नपर्ने हिसाबले मेरो चाहिँ अब भनेको उद्देश्य भनेको चाहिँ नेपालमै बसेर काम गर्ने हो। किनकि म विदेश भ्रमण गरिसकेँ, नेपालमै धेरै अपर्च्युनिटीहरू टिनेजरहरूको लागि आएको छ होइन। निर्देशिकामा वैदेशिक रोजगारीबाट फर्किएकाहरूको वित्तीय साक्षरता र पहुँचमा वृद्धि गर्न प्राविधिक र व्यवस्थापकीय रूपमा सहयोग गरी एकल वा समूहमा आधारित स्व-उद्यममूलक कार्यक्रम सञ्चालन गरिने उल्लेख छ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। वैदेशिक रोजगारबाट फर्किएकाहरूको ज्ञान र सिपलाई स्वदेशमै उपयोग गर्न के गर्नु पर्ला? जनताको आवाज। सरकारले यहीँ रोजगार दिनु छ। माछा पालन गर्नुपर्छ, बकरी पालन गर्नुपर्छ, यस्तो उहाँहरूलाई आफ्नै देशमा बसी रोजगार गर्न सक्छ। उहाँहरूले गर्ने खालको उद्योग धन्दादेखि ल्याएर हरेक कुरामा चाहिँ सरकारले त्यसको चाँचो पाँचो मिलाउनु पर्छ। सरकारले उनीहरूले जानेका सिपमूलक कार्यक्रमहरूलाई आफ्नो देशमा त्यो कार्यक्रम गर्ने वातावरण सिर्जना गर्नु पर्यो। विदेश जानु नपर्ने यही रोजगारीको अवसर दिनु पर्यो, कामको जिम्मा दिनुपर्छ। तर सरकारको पासमा योजना छ कि छैन त्यो कुरो नै धेरै ठुलो कुरो हो। उनीहरूले विदेशमा जे काम गरेर आएका छन्, अब त्यही काम नेपालमा दिनु पर्यो। रोजगार प्रवर्धन केन्द्रहरू छन्, त्यस्तोमा गएर समन्वय गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। एउटा नीति निर्माण तहमा नीति बनाएर र उहाँहरूलाई हामीले सर्टिफिकेसन छैन भने सर्टिफाइड गरेर कामको क्षमता हेरेर त्यही अनुसारको रोजगारहरू दिन सक्यो भने कुन सिपसँग सम्बन्धित कामहरू उनीहरूले गरे ती सिपलाई यहाँ ल्याएर देश विकास यो कुनै पनि योजना निर्माण तहमा योजना गरेर त्यसलाई चाहिँ लागू गर्नुपर्छ। कस्तो खालको सिप दिँदाखेरि चाहिँ हामीले ब्याङ्कबाट पनि उहाँहरूलाई सहुलियत दरमा ऋण दिन सजिलो हुन्छ हो त्यस्तो उपायहरू गर्नुपर्छ। आफ्नै देशमा गर्नलाई केही पाइनु पर्यो, सरकारले हेर्नु पर्यो। विभिन्न कल कारखाना उद्योगहरू चाहिँ खोलेर उहाँहरूलाई चाहिँ रोजगारमूलक बनाउनु पर्यो। जुन त्यहाँ उपयोग गर्छन्
त्यो कुरा यहीँ एभाइलेबल गराइदिनु पर्यो। भारतको सर्वोच्च अदालतले भारु 500 र 1000 को नोट बन्द गर्ने 6 वर्ष अघिको निर्णयलाई वैधता दिँदा नेपालको वित्तीय प्रणालीमा 8 करोड 10 लाख 800 बराबरका नोट अझै सटही हुन सकेको छैन। व्यक्तिगत रूपमा भारु 500 र 1000 का पुराना नोट कति छन् भन्ने यकिन नै छैन। नेपाल राष्ट्र बैंकका अनुसार 68,148 वटा 500 दरका 3 करोड 40 लाख 73 हजार 500 भारु बैंकमा छ। यस्तै 16,552 वटा 1000 दरका 1 करोड 65 लाख 52 हजार पनि सटही हुन सकेको छैन। कामका लागि भारत जाने नेपालीले पारिश्रमिक बापत ल्याएको व्यक्तिगत रकमको भने हिसाब किताब नै छैन। सरकारी तहबाट ठोस पहल हुन नसक्दा वित्तीय प्रणालीमा पुराना 500 र 1000 का भारु नोट त्यतिकै थुप्रेको हो। जबकि भुटानमा रहेको भारु भने भारतले नोटबन्दी गरेकै वर्ष सटही गरिदिएको थियो। नेपालसँग वैध र अवैध रकम छुट्याउने संयन्त्र नरहेको भन्दै भारतले सटही गर्न आनाकानी गरेको हो। राष्ट्र बैंकले भारतमा नयाँ चलनमा आएका 500 र 2000 का नोट नेपालमा चलाउन रोक लगाउँदै आएको छ। चीनको महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को सदस्य मुलुकका रूपमा सन् 2017 मा नेपालले हस्ताक्षर गरेको थियो। त्यस यताका 5 वर्षमा BRI अन्तर्गतका कुनै पनि परियोजना छनौट भएका छैनन् भने कार्यान्वयन सम्झौता समेत भएको छैन। तर चीनले आइतबार उद्घाटन भएको पोखरा विमानस्थल सहितका चिनिया परियोजना BRI अन्तर्गत नै भएको सार्वजनिक टिप्पणी गरेपछि विभिन्न कोडबाट टिप्पणी भएका छन्। BRI सम्झौतामा हस्ताक्षर तथा परियोजना निर्माण प्रक्रियामा सामेल पूर्व परराष्ट्र मन्त्रीहरूले भने चिनिया भनाइको खण्डन गरेका छन्। पोखरा विमानस्थल निर्माणका लागि चिनिया कम्पनी CMC इन्जिनियरिङसँग 2071 जेठ 8 गते ठेक्का सम्झौता भएको थियो। यसका लागि 2% ब्याजमा 21.5 करोड अमेरिकी डलर ऋण सहायता लिने गरी 2016 मार्च महिनामा चीनको एक्जिम बैंकसँग सम्झौता भएको थियो। तर त्यसको 1 वर्षपछि 2017 मे महिनामा BRI सम्झौता गरिएको थियो। अझ BRI अन्तर्गत अघि सारिएका 9 वटा आयोजना अनुदान ऋण वा आर्थिक साझेदारी कुन मोडेलमा कसरी सञ्चालन गरिने भन्ने नै टुङ्गो लागेको छैन। न त यस्ता आयोजना निर्माणका लागि चीनसँग संवादलाई निरन्तरता दिने संयन्त्र नै तयार छ। 9 वटा परियोजनाहरू चाहिँ BRI अन्तर्गत गर्ने भनेर नेपालले प्रस्ताव गरेको छ। त्यस अन्तर्गतका परियोजनाहरू अगाडि बढेका छैनन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ चीनको एक्सपोर्ट एन्ड इम्पोर्ट ब्याङ्क एक्जिम ब्याङ्कको ऋण सहायतामा बनेको परियोजना हो। त्यसो भएर त्यसलाई BRIसँग जोड्ने कुरा चाहिँ सान्दर्भिक हो भन्ने मलाई लाग्दैन। अब के सन्दर्भमा उहाँले त्यसरी भन्नुभयो त्यो चाहिँ मैले पनि बुझ्न बाँकी छ। MOU गर्दाखेरि म नै विदेश मन्त्री थिएँ होइन। त्यसपछिको दिनहरूमा केही आयोजनाहरू चाहिँ सूचीकृत गर्ने काम भयो। त्यसभन्दा बाहेक अरू कुनै पनि आयोजना कार्यान्वयनको तहमा अगाडि बढेको मेरो जानकारीमा छैन। चीन जतिसक्दो चाँडो नेपाल BRI कार्यान्वयनतर्फ अघि बढोस् भन्ने चाहन्छ। त्यसैका लागि चीनले आफ्नो सहयोगका परियोजना BRI अन्तर्गतकै भएको भनेर टिप्पणी गरेको हुन सक्ने अनुमान पनि गरिएको छ। चीनको यस भनाइप्रति नेपालको पनि आधिकारिक धारणा अहिलेसम्म आएको छैन। BRI अन्तर्गत भएको समझदारी भन्दा पहिला नै ऋण सहयोग अन्तर्गत अगाडि बढेको हो। त्यसकारण त्यो BRI कै हिस्साको रूपमा त त्यो थियो जस्तो मलाई लाग्दैन। अब अहिले त्यो पनि अब चिनिया सहयोग हो र अहिले अब त्यसलाई अब त्यही अन्तर्गत बुझे हुन्छ भनेर बुझे पनि हुन्छ भन्ने सन्दर्भमा उहाँले राख्नुभयो के हो त्यो उहाँहरूलाई नै थाहा होला। बृहत्तर अर्थमा यदि चीनले चाहिँ नेपाल लगायत छिमेकीहरूलाई अथवा आफ्नो मित्रहरूलाई गर्ने यो सहयोग चाहिँ हामीले अहिले BRI अन्तर्गत भन्ने गरेका छौँ भन्ने अर्थमा भनेको भने त्यसको नीतिगत कुरा भयो होइन। BRI अन्तर्गत नेपालले प्रस्ताव गरेका 9 वटा परियोजनामा केरुङ काठमाडौँ लुम्बिनी रेलमार्ग, रसुवा टोखा छहरे सुरुङ तथा सडक मार्ग, मदन भण्डारी प्राविधिक विश्वविद्यालय लगायत उत्तर दक्षिण कनेक्टिभिटी नै मुख्य छन्। चीनले दाबी गरे जस्तो नेपालमा सञ्चालित
चिनिया परियोजना BRI अन्तर्गतका हुन् कि होइनन् भन्ने बारेमा सरकारले आधिकारिक धारणा सार्वजनिक गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। नेपालको कालीगण्डकी नदीमा पाइने शिला भारतको रामलीला मन्दिरलाई उपहार दिने भएको छ। कालीगण्डकी नदीमा पाइने शिलाको धार्मिक मान्यता रहेका कारण अयोध्या स्थित राम जन्मभूमिमा प्रतिस्थापन गर्न लगिने भएको हो। अयोध्याको रामलीला मन्दिरले 5 नोभेम्बर 2022 जनकपुर स्थित राम जानकी मन्दिरलाई शिला उपलब्ध गराइदिन अनुरोध गरेको थियो। सोही अनुसार गण्डकी प्रदेश सरकारको 2079 पुस 6 गतेको निर्णयले 2 थान शिला भारतलाई उपहार स्वरूप पठाउन लागि हो। किशोरी अवस्थामै भएको विवाह, धेरै सन्तान जन्माउनु र कामको बोझका कारण ग्रामीण क्षेत्रका महिलामा पाठेघर खस्ने समस्या व्यापक छ। समस्या देखिएका महिलाले सामाजिक लज्जाका कारण समयमै स्वास्थ्य संस्था गएर जाँच नगराउँदा समस्या झन जटिल बनेको छ। पाल्पाको तानसेन नगरपालिका होलाङ्दी बस्ने मिनकुमारी बुढाथोकीले 4 जना बच्चा घरैमा जन्माइन्। सुत्केरी भएपछि राम्ररी नतङ्ग्रिँदै गह्रौँ भारी बोक्ने, घरको कामधन्दा गर्नुपर्ने भएकाले उनलाई तल्लो पेट दुख्ने, उभिन पनि नसक्ने समस्या देखियो। समस्या जटिल भएपछि मात्रै उनी सरकारी स्वास्थ्य संस्था पुगिन्। 10 वर्षदेखि पाठेघर खस्ने समस्याबाट पीडित उनी पछिल्ला वर्षहरूमा उपचारका लागि अस्पताल धाइरहेकी छन्। तानसेन नगरपालिका 8 मदन पोखराकी पवन कुमारी शर्माको पनि उही समस्या छ। कलिलैमा विवाह गरी बच्चा जन्माएकी उनलाई सुत्केरी अवस्थामै गह्रौँ काम गर्न पर्दा पाठेघर खस्ने समस्या देखियो। भारी बोकियो, जम्मै गरियो, अहिले पनि जति पनि भारी बोक्छु के त्यहाँ त्यही पाठेघरको समस्या भएर त्यहाँ जचाउन जाँदाखेरि तपाईँको ऋण राख्न पर्छ भन्नुभयो। त्यहाँ परिनियोजनमा गएर ऋण राखेँ। मलाई हिँड्न डुल्न बस्न एकदम गाह्रो भएकोले म स्वास्थ्य चौकीमा गएँ र त्यहाँका स्वास्थ्य कर्मीहरूले हजुरको पाठेघर खस्केको छ, यसमा ऋण राख्नुपर्छ भनेर परामर्श दिनुभयो। बोलीचालीमा आङ खस्ने पनि भनिने पाठेघरको समस्या जटिल हो, तर अझै पनि यसलाई लाजको विषय बनाएर लुकाएर राख्ने महिला धेरै छन्। महिनावारी बन्द भइसकेका र वृद्ध महिला मात्र होइन, 35 देखि 45 वर्षकालाई पाठेघर खस्ने समस्या देखिएको छ। गाउँघरमा बेला बेलामा हुने स्वास्थ्य शिविरबाट यस्तो समस्या भएका महिला पहिचान गर्न सहज भएको छ। ग्रामीण इलाकामा भिआइए शिविरहरू राख्नुको कारण चाहिँ महिलाको पाठेघर खस्ने होइन, अनि सेतो पानीहरू बग्ने, अनि ढाड दुख्ने, त्यस्तो तल्लो पेटहरू दुख्ने समस्याहरू धेरै पाइएको छ। पाल्पाका विभिन्न भेगमा अघिल्लो वर्ष 894 जनाको स्वास्थ्य परीक्षण गर्दा 40 र चालु आर्थिक वर्षमा 1147 जनाको जाँच गर्दा 47 जनामा पाठेघर खस्ने समस्या देखिएको छ। तर महिलाहरू रोग लुकाएर बस्ने, परीक्षण गर्न लजाउने लगायतका समस्यामा छन्। एकदमै उमेर बढ्दै गइसकेपछि अपरेसन गर्न नसकिने अवस्थामा पुगिसकेपछि बल्ल महिलाहरूले यो चाहिँ पाठेघर खस्ने समस्याहरू लिएर आउने, त्यसपछि उमेर धेरै भएको कारणले गर्दा अपरेसन पनि गर्न नसकिने र त्यहीबाट रोगहरू पाठेघरमै मुखमै घाउ भएर पछि सङ्क्रमणहरू फैलिँदै गएर मृत्युको मुखसम्म पनि जाने गरेको देखिएको छ। सुत्केरी हुँदा फुलेको पाठेघर पूर्ववत अवस्थामा आउन झन्डै 2 महिना लाग्छ। सुत्केरी अवस्थामा पर्याप्त आराम गर्न नपाई भारी काम गर्नुपर्ने तथा बच्चा जन्मिए लगत्तै यौन क्रियामा सरिक हुने महिलामा आङ खस्ने समस्या चाँडै देखिने चिकित्सकहरू बताउँछन्। उमेर बढ्दै जाँदा समस्या लिएर अस्पताल पुग्दा शल्यक्रिया गर्न नमिल्ने, पाठेघरको मुखमा घाउ फैलिँदै गएर मृत्यु समेत हुन सक्ने भएकाले समस्या देखिएमा सङ्कोच नमानी स्वास्थ्य कर्मीको सल्लाह लिनु उपयुक्त हुन्छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, पाल्पा। समाचार अझै बाँकी छन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।